दुनिया बिउजाउन आज मादल बजेको किन सफा सुगर सबैले ध्यान दिन यस्ता खालका दिदीले आयौँ आज संजोगले हिजो परिवर्तनका लागि मुक्तिका लागि जनताको अधिकारका लागि हिजो यहाँबाट गीतहरू सिर्जना भएका थिए यहाँबाट बुलन्द आवाज हुँदै जनताका छोराछोरीले बलिदान दिएर आजको यो दिन ल्याउनको लागि कयौँ सहित घाइतेर बेपत्ता हुनुभएको थियो यस्तो यस्तो नेताहरू निर्माण गर्नुभएको थियो आज ठिक परिस्थिति फरक छ आज देशलाई आर्थिक समृद्धितर्फ लानु छ आत्मनिर्भरका लागि राष्ट्रिय स्वाभिमानका लागि आज फेरि यही रुकुमले फेरि गीत सिर्जना फेरि अर्को खालको मोडेल तयार गरेको छ उत्पादनका समृद्धिका एकताका आशाका भरोसाका विश्वासका सुशासनका सिर्जना गर्दै भ्रष्टाचार तस्करी जाली गुन्डागर्दी बेमेल एकले अर्कालाई विश्वास नगर्ने अविश्वासका विरुद्ध आज यहाँ गीतहरू घन्किएका छन् म कलाकारलाई सलाम गर्छु रुकुम कला सांस्कृतिक मञ्चलाई आज जति कलाकारका मैले गीत सुने हो यिनै गीतहरू आज 10 वर्ष इन्द्रणी डगमगाएन कसैको महोत्सवमा पैसाका लागि एक्लै कृष्ण खडेल हिँडेन मलाई 50,000 दिन्छु भन्दा पनि हिँडेन मैले आजको दिन आउला भने नमस्कार म तेज कुमारी खड्गा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जिएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद त्यही नेताले बुझ्यो जुन नेताले नेपालको लागि साँच्चै क्रान्ति गरेको थियो सबै गए मन्त्री भए के खाए कहाँ के पाए तर जनार्दन शर्मा जाँदाखेरि गोल हान्नुभयो त्यहाँ अँध्यारो रहेको नेपाललाई त्यही भएको पृथ्वीलाई चिरेर त्यही एउटा राम्रो सुव्यवस्था गर्दा तत्काल गएको 5-6 महिनामै आमूल रूपान्तरण गर्न सकिन्छ यहाँ धेरै चिज छ हामीले व्यवस्थापन राम्रो गऱ्यौँ र हामीले हाम्रो आनीबानी र हाम्रो स्वार्थ त्याग्यौँ भने यहाँ बदल्न सकिन्छ भन्ने उहाँमा एउटा अभिष्ट थियो सुरुको दिनमा उहाँले ऊर्जा मन्त्रालयमा गरेको प्रेस मिटमा म थिएँ उहाँले के बोल्नुभएको थियो र 5 महिनामा के गर्नुभयो म कुनै पनि नेताको अगाडि तपाईँले देख्नुभयो होला म निर्वाचनमा पनि गएको होइन यो पार्टी उट पार्टी भनेर गफ पनि लागेको छैन मलाई सबै पार्टी हाम्रा साथी तर प्रभाकर शर्मा जस्तो व्यक्ति नेतृत्वलाई यदि यो पार्टी ऊ पार्टी भनेर हामीले परिगेल्छौँ भने हाम्रो भविष्यलाई परिगेलेका हुन्छौँ जसले राम्रो गर्छ साथी हो त्यसलाई हाम्रो भन्नुपर्छ जसले राम्रोको लागि अगाडि बढ्छ त्यसलाई हामी या कम्युनिस्ट हौँ या राप्रपा हौँ या काङ्ग्रेस हौँ त्यस्तो भन्नु हुँदैन त्यस्ता मान्छेलाई अगाडि बढाएर देश जति जे भए पनि देशको माओनीति भनेको राजनीति हो यदि राजनीति स्थित र सही गन्तव्यमा जाने नेतृत्व निर्माण भएन भने अस्तित्व आउँछ त्यही भएर मैले 10 वर्ष पहिला गीत लेखेको थिएँ पानी छ बिजुली छैन जङ्गल छ घर छैन नेता छन् नेतृत्व छैन कानुन छ डर छैन न कोहीले कसैलाई मान्छन् न कोही आफै जान्छन् न गर्छन् सिकेर आफू न अरूलाई मान्छन् मन परिरहेर ब्रह्माण्ड उठाछ भ्रष्टाचारले समाज डुङडुङ्ति गनाछ कार्यालय जाउँ लेखा शाखा दलमा ठुला नेता प्रशासनमा युनियनले बल्झाइदिन्छन् बेता टिकट काट्न बसपार्का जाउँ हुई दलालको डर अदालतै स्वच्छ नभए कसको मान्ने फर होइन हजुर म छुचो बनेको यही साँचो हजुर न्यायाधीशले भनेको अम्लेगञ्जदेखि मुगलिन आउँदा डिजल पेट्रोल चुहिन्छ सुनकै टरक छिर्दा पनि अम्लेगञ्जदेखि मुगलिन आउँदा डिजल पेट्रोल चुहिन्छ सुर्खेतदेखि मुगु पुग्दा खाद्यकै चामल कुहिन्छ सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने कानुन छ व्यक्तिको हातमा ह्याका साइके भन्ने भित्रभित्रै अन्तरमा घुसेर हजुर भ्रष्टले देशरी त्याग चुसेर जाली बदमास अपराधीको हुनु रजाइ भाछ हजारौँ सहितको रगत त्यसै खेर गाछ व्यक्ति धनी राष्ट्र गरी भयो हाम्रो देशमा राजनीति सङ्क्रमण छाउनु कारण हो यो यसमा यहाँहरूले जति सांस्कृतिक सम्मेलन जे भने पनि मेरो भित्री दिल्ली बुझेको फेरि फरक छ यो देशमा हामी सुध्रिनु छ हामी प्रत्येक व्यक्ति मबाट सुरु भयो भने सुध्रिन्छ हामीले एउटाको अर्काको कुरा काटेर समय बिताउने होइन हामीले हामीलाई मान्नु छ आफ्नो पार्टीकाले आफ्नै पार्टीकालाई आफ्नो जिल्लाकाले आफ्नै जिल्लाकालाई आफ्नो समूहले आफ्नैकालाई हामी जबसम्म मान्दैनौँ हामी पराईलाई नजिक ठानेर आफ्नो जतिसुकै प्रतिभालाई पनि हामी घृणा गर्छौँ तबसम्म देशको विकास हुँदैन हेर्नुहोस् त आज दिनभरि आमा बुवाहरू यहाँ न कोही देशमा चलेका कलाकार भनौँ आएका थिए न कोही थिए म त अचम्म परे यति अनुशासित यति संयमित यति उच्छृङ्खल बिनाका दर्शक एउटा दिन फेरि आफ्नो गाउँ घर बेची पाखा पखेरामा आफ्नै उकाली खेताली देउराली भन्ज्याङ चौतारीमा गाएका नाचेका हिँडेका तिनै संस्कृतिमा कसरी हामी रमायौँ हेर्नुहोस् त आज हाम्रो देशले संस्कृति बेच्न सक्नु पर्थ्यो आज रुकुमका कलाकार बाग्लुङ गएर पैसा ल्याउन सक्नु पर्थ्यो तर तपाईँले यति मलाई उत्तर दिनुहोस् रुकुमको कलाकार कति जिल्लामा गएर कति पैसा ल्याएर आयो र रुकुमले बाहिरका कलाकारलाई कति दियो होला 10 वर्ष यता हिसाब गर्नुहोस् त
बाहिरको एउटा कलाकारले लाने पैसा रुकुमको कलाकार बाहिर गएर ल्याएको छैन। अनि हामी गफाउँछौँ, अर्कालाई चाकरी गर्छौँ, अर्कालाई बढी मान्छौँ, हामी नामीमा एकदम कस्तुरी जस्तो भएर हिँडेका छौँ। मलाई प्रभाकर शर्मा सर जब मैले भेटेँ ममा एउटा ऊर्जा थपियो। मान्छेले केही पैसा दिनु पर्दैन, जिन्दगी रूपान्तरण गर्नको लागि प्रशस्त पैसा पनि चाहिँदैन। पैसालाई वेल म्यानेजमेन्ट गरेर जीवनलाई व्यवस्थापन गरियो भने वास्तवमा जीवन आमूल चेन्ज हुनसक्छ। एउटा कृष्ण खरेल, आज विज्ञापन छैन, आज केही छैन, आज नेपालको कुनै पनि सञ्चार माध्यमले मेरो अगाडि आएर भनोस् नेपालको मौलिकतालाई अहिले युट्युबले पैसा दिने भएर टेम्बोटुम्बो बाजा बजाउने गरेका छन्। नत्र भने हिजो युट्युब पनि नहुँदा केही नहुँदा टेलिभिजनलाई पैसा तिरेर हामीले गरेका हौँ। त्यस कारण आज म प्रभाकर सर तपाईँलाई सलाम गर्छु, तपाईँको जिल्ला समन्वय समितिलाई, तपाईँका जिल्लाका सम्पूर्ण कलाकार, सम्पूर्ण प्रतिनिधि सबैलाई म धन्यवाद दिन्छु। आज मैले गीत गाउँदा त के हुन्छ र, म त नदीमा पनि हेर्नुहोस् नदीमा पनि गीत गाएको छु। ए खेर गयो पानी अन्धकारै अन्धकारमा बित्ने भो हाम्रो जिन्दगानी, यस्तो गाएँ पहिला नदीमा गएर। जब प्रभाकर शर्मा आउनुभयो, हे ऊर्जाको देश उद्योगको खानी हो, देशको मुहार फेर्ने यही पानी हो, नेपालको पानी जनताको लगानी, लोडसेडिङ हटाउ उत्पादन बढाउ ल्याउनु चाहिए विकासको बिहानी, टिटिरी पिटिरी टिटिरी पिटिरी टिटिरी पिटिरी ट्याङ जथाभावी फोहोर गर्नेलाई लाइदिउँ ढ्याम्का ढ्याम, वातावरण बिग्रियो भने हजुर हामी बाँचिन्न कोही पनि, टिटिरी पिटिरी टिटिरी पिटिरी टिटिरी पिटिरी ट्याङ घरबाट फ्यात्त फोहोर फाल्नेलाई त्यहीँ लाइदिउँ ढ्याङ्का ढ्याम। मैले काठमाडौँ जब नेपाल सरकारका मुख्य सचिव तत्कालीन अवस्थामा लीलामणी पौडेल हुनुहुन्थ्यो, उहाँले पनि फोहोरलाई जनताले नटेडेर अनि मलाई लगाउनु भएको थियो इन्द्रणी गएर, मैले तिमीलाई ससुरालीमा देखाइदिन्छु यत्रो राम्रो घर आमा बस्ने फोहोर भने यस्तो फाल्ने भनेर। त्यस कारण मैले गरेको काम वास्तवमा मैले होइन, यो नेपाली समाजको जुन अघि जनार्दन शर्मा प्रभाकर सरले भन्नुभयो, तपाईँहरूलाई जति नै बिहान दोहोरी गीत प्रतिष्ठानको कार्यालय उद्घाटनमा जाँदाखेरि तपाईँहरूले गरेको होइन, हामीले गरेको होइन, यो समग्र जनताको एक एक हिस्साले गरेको हो। यदि सांसदले दिएको पैसा पनि जनताकै पैसा हो, होइन त हामीलाई त्यति चाहिएको छ। म यति भन्छु तपाईँहरूले नेताहरूलाई, चुनाव आएको बेला दुई रुपियाँ पनि नखाइदिनुहोस् त्यो नेताको, त्यो नेताले पछि भ्रष्टाचार गरेर त्यहाँ तिर्नु पर्यो, घरकी बुढीको चित्त बुझाउनु परेन, त्यो बेला तपाईँहरूले खाँदिनुहोस्। जब त्यति गर्दा गर्दै आफूले सही तरिकाले फ्रीमा भोट हाल्दा पनि घुस खायो भने गाउँ छिर्न नदिनुहोस्, ट्याङ्का ट्याङ लगाउनुहोस्। फेरि चुनाव पनि लगाउनु, मैले गाएका गीत गायो भने त गीत कति गाह्रो हुन्छ। यता आउनुहोस् त दाजु, ए यस्तो दारीवाल मान्छे हजुर देखेको हौ, आजै उमेर कति भयो कुनी आउनुहोस् यता आजै, ट्याङ्क मैले बोलाएको छु रहेछ श्रीमान झन्डा, मान्छे बुढो भए पनि दिमाग रहेछ ठन्डा। गीत गाउनको लागि हँसाउनुको लागि यो कृष्ण खडेललाई चाहे सेवा होस्, चाहे तासितले होस्, चाहे लास फफुल्ल होस्, चाहे झुझुल पाओस्, चाहे छाजल होस्, चाहे झोले होस्, हरेक बस्ती बस्तीको आज इन्द्रणी मात्र फाँसीमा चढेका, त्यसै गरी मिर्गौला फेल भएका मात्र होइन, प्रवासमा बस्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन् जसले दिनभरि बिताउन सक्दैनन्, त्यस्ता व्यक्तिलाई डाँडा खोला आफ्नो सानोमा जाँगे लाएर हिँडेको, कट्टु लाएर हिँडेको, बाख्रा बाघले खाँदा बाघले पिटेको ठाउँ त्यस्तोमा जाँदाखेरिको त्यो दृश्य हेर्दा कति आनन्द आउला। हो मौलिकता भनेको यही हो। अब म प्रभाकर सर भोलि यो विराट सांस्कृतिक सम्मेलनबाट यस्तो खालको यहाँबाट जाओस्, नेपालमा सात दिन टुडीखेलमा सांस्कृतिक सम्मेलन होस्, जहाँ नेपालका सबै नेताहरूलाई त्यहाँ ल्याइयोस्, राष्ट्रका सबै कलाकारहरूलाई त्यहाँ राखियोस्, प्रत्येकले एउटा एउटा प्रस्तुति होस्, सांस्कृतिक सङ्ग्रहालय होस्। मैले एक तीन वर्ष पहिले प्रधानमन्त्रीलाई मैले कलाकारलाई पेन्सनको व्यवस्था गरौँ जसले राष्ट्रका लागि गीत गाउँछ, यस्ता मणि थापा जीवन शर्माहरू जस्ता यी किरणहरू जस्ता राष्ट्रका लागि गीत गाउँछौँ भने 100 पुलिस कम भर्ती गरौँ, जनतालाई सिपाहीको अनुभूति गरौँ, जनतालाई अनुशासनमा राखौँ अनि भ्रष्टाचार नगरौँ। हाम्रो बाटो अर्काले पैसा देला भन्दा फेरि बिग्रियो भने पनि अर्का पैसा माग्नुपर्छ, त्यस कारण आफ्नो बाटो आफैले बनायो भने भोलि भत्केरा बित्तिकै हामी जान्छौँ। त्यस कारण यो शिक्षा यो संस्कार, तर मलाई यत्रो नेतृत्वको अगाडि यत्रो गफ गर्ने आँट त थिएन, तर यदि कोही यो देशमा कसैको लगानी बिना कुनै सङ्घ सङ्गठन बिना एउटा यात्रामा त्यत्रो 19 जनाको टिम बोकेर कोही हिँडेको छ भने 10 वर्ष नगाएर बाजागाजा सहित
हिमालको चुचुरोदेखि रारादेखि हामी सहारा पुगेका छौँ। गत वर्ष वैशाख एक गते प्रभाकर सरलाई मैले भनेको थिएँ, प्रधानमन्त्री जाँदा कर्णाली प्रदेशलाई हामीले एक दिन हामीले एक छाक खाना खायौँ, तर मैले तिरे गएका कोही कलाकारलाई 25-30 हजार, तर मैले प्रधानमन्त्रीले कर्णाली प्रदेशलाई केही गर्नुहोला, यो कर्णाली प्रदेशभित्रको जुन प्रभाकर शर्माले सिङ्गै सुनको डल्लो यो कुद्नुपर्छ, यसलाई नेपालकै नमुना बनाऊ कर्णाली प्रदेशलाई भन्दा, यो कर्णाली प्रदेशलाई नमुना बनाउनुको लागि त्याग त गर्न पऱ्यो नि। म त्यहाँ जाने गीत गाउने मान्छे ती पैसा लगेपछि त कसरी बन्छ? हरेक मान्छेले पैसा खोजी भन्छ, बन्दैन। त्यस कारण भोलिबाट तपाईँहरूलाई एउटा मैले गम्भीर रूपमा सुझाव दिन्छु, पर चट्ट बोके दारी भएको छ, यस्तो गर्नु भएको छ, उहाँलाई पनि मेरो कुरा भित्रैदेखि थाहा छ। कसैलाई त यो कर्णले के भन्यो होला, यो त मलाई परारै थाहा थियो भन्ने भएको छ। तपाईँहरू मभन्दा धेरै विद्वान हुनुहुन्छ। नमस्कार, म उर्मिला गौतम। यस्तै यस्तै रमाइला भिडियोहरू हेर्नको लागि जेएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। सिन्दुर हालेर म सिन्दुर हालेर ए बसौ यतै गाई भैँसी पालेर तिनको चिनैमा हेर्नु माया के मनी बोलाउमा पहिलो दिनैमा सिन्दुर हालेर बसौ यतै गाई भैँसी पालेर तिनको चिनैमा के मनी बोलाउमा पहिलो दिनैमा पहिलो दिनैमा हे भरु खोज्छु जाने हो कोइसी त कोइ हुनुहुन्छ जाने हो कोइसी त बस्दिन म अर्काको पैसी त छिमेको छिनैमा हे भेट्छु भो रोजिनौ नानी यी कुमार छन् यिनी ठिक होला नि चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा रोजिनौ नानी रोजिनौ नानी यिनी कुमार यिनी ठुक होला नि चिनको चिनैमा माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा ताली बजाउनुहोस् है, ताली अल्छी नगर्नुहोस्। हे यस्तै यस्तै कतिखेर दारी पाल्दा खोजिदिनुहुन्छ, कतिखेर यस्तै हेर्नु त हे यस्तै यस्तै रोज दिन्छन् के भएको छ तपाईँले भनिदिनुहोस् है, रोज दिन्छन् के भएको छ तिमीलाई के थाहा तिनको नि व्यवहार छ छिको छिनैमा आफै छान कसको बिहा भा छैन थाहा छैन केटा हो
ए बल्ल बुझे तिम्रो नाम के अरे ए बल्ल बुझे आशाको होइन सारा आसामको सारा ए श्री मात्रै छन रे कुमार चिलको झिनैमा के बनी बोलाउमा पहिलो दिनैमा आशाको सारा आशाको सारा श्री मात्रै थेला छन कुमार चिलको झिनैमा हेर्नु माया के बनी बोलाउमा पहिलो दिनैमा छोडे नेता यहाँको हुन्छ मन्त्रीजीको पिएलाई नै तिमीले अल्लारे भने हो नि के भन्छ ए श्री छोडे नेता यहाँको हुन्छ नेता यहाँको हुन्छ त्यसो भए उही बुढा ठिक हुन्छ gsnepal.com तपाईँहरू हेर्दै जानुहोस् हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भाइ नभुल्नुहोला।